हाम्रो नेपालको एकमात्र महानायक रायसमाल दाइले होइन यो कर्णवीर भन्ने फिल्ममा चलाउनु भएको थियो होइन, त्यो पिस्तोल मगाइ पुगेछ। रियल पिस्तोल थियो पहिलाको? पहिलाको त रियल पिस्तोल हो। अहिले पहिला हामी यहाँ बारुद फिट गर्थ्यौँ, अनि हामी यहाँ कक हानेपछि यहाँ बारुद पड्किन्थ्यो कि। अहिले पो डिजिटलको बेलामा यति यो ताकते पुग्छ, त्यो बेला यहाँ पड्किनै पर्थ्यो कि। भनेपछि गोबर गणेश पनि चोरेको छ कि के छ? लगभग मैले त 200-300 भन्दा बढी फिल्म लेखेको छु, नेपाली फिल्म लेखा तपाईँको नामै छैन। लेखा त के भन्नु, चोर्या भन्नु दाइले चोरेको हुन्छ कि डकैती गरेको हुन्छ? घाम बस्नेत खानदानको कुरो आइरहेछ, त्यहाँनिर दाजुभाइको कुरो आइरहेछ, यो के सुभित बस्नेतसँग जयकिशन बस्नेतको वार परे हो के? दाजुभाइको सुविधाले नि फोन गर्नुभयो अनि के हो के भन्नु, सुविधासँग मेरो झडा नि पऱ्यो है। त्यो जसले मलाई धम्की हानिरहेको छ नि त्यो मान्छे उजाल्ने मान्छे होइन, मैले चिने मान्छे रहेछ कि, त्यो मान्छे कुल खानदानमा थियो कि। आजकल के अरे गाँजा पनि लिगल गर्नुपर्छ भन्ने कुरो आइरहेछ, सुनि कुरो हुन्छ, त्यो गलत कुरो। नेपाली कलाकारहरू त्यतिको छ कि छैन त्यस्तो छ जस्तो लाग्छ? धेरैले खान्छ यहाँ। जय दाई नमस्ते, स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ दाई? आरामै छु, आरामै भएर सुटिङ गर्न आइरहेको छु होइन। हामीले तपाईँलाई यो प्रहरीको गेटअपमै इन्टरभ्यू लिएका छौँ, खास कारण चाहिँ दाई सुटिङमै हुनुहुन्छ, यस कारणले यसलाई अन्यथा लिनुहुन्न भने हामीले पहिला यसरी एक्सक्युज माग्यौँ होइन दाई? कोसँग? प्रहरी प्रशासनसँग होइन, एक्सक्युज किन माग्नु पर्छ होला, किन हामी नेपाली जनता नै हौँ। हामीले मैले अहिले पुलिसको वर्दीमा काम गरिरहेको छु, तर पोजिटिभ कामै गरिरहेको छु, त्यही भएर ठिकै छ। यो लाएर यहाँ गाउँलेहरू कतिको झुक्किनु भएको छ? झुक्यो झुक्यो, यो फिल्मको सुटिङ अस्ति जुन निषेधाज्ञा आयो नि त, त्यही पनि हाम्रो सुटिङ भइरहेको थियो। त्यो बेला कति मान्छे बाइकमा अथवा स्कुटीमा अथवा गाडीमा आउनुहुन्थ्यो होइन, अनि मलाई देखेपछि त्यहाँबाट फर्किनुहुन्थ्यो कि पुलिस आयो भने। यो जुन पिस्तोल छ नि, यो पिस्तोलको पनि कहानी रहेछ कि, तपाईँले अफमा भनिहाल्नुभयो होइन, यो मोबाइल टेलिभिजन पनि आउँदैछ भन्ने कुरा सुन्नुमा आयो। यो खासमा यो पिस्तोलको कहानी भन्नु नि अलिकति। यो पिस्तोल चाहिँ आजभन्दा 18 वर्ष अगाडि रायसमाल दाइले, हाम्रो नेपालको एकमात्र महानायक रायसमाल दाइले होइन, यो कर्णवीर भन्ने फिल्ममा चलाउनु भएको थियो होइन, त्यो पिस्तोल मगाइ पुगेछ। भनेपछि कर्णवीरको यो इतिहास दोहोरिन्छ त गोबर गणेशको? कर्णवीर त अत्यन्तै सफल भएको फिल्म हो होइन, गोबर गणेश पनि राम्रो छ, कर्णवीरको इतिहास जोडा भने झन् राम्रै हो होइन। जे होस् राज दाईको गुडलक यहाँ छ, अनि हाम्रो रामजनक त्यो बेला फाइटर राइडर हुनुहुन्थ्यो, हाम्रो राम गुरु र जनक गुरु, उहाँहरूले हाम्रो अहिलेको फाइटर राइडर हाम्रो के अरे राजु किराँतलाई यो पिस्तोल र अनि फर्महरू अनि के भन्छ हाम्रो उफ्रिने के अरे त्यो स्प्रिङ बोर्ड हाम्रो राजु किराँतलाई चाहिँ गिफ्ट दिनुभएको रहेछ कि, त्यो गिफ्ट मगाइरहेछ। यो रियल पिस्तोल थियो पहिलाको? पहिलाको त रियल पिस्तोल हो। अहिले खोइ के गरेर यहाँ के बिगारेर छन्, झिक्यो पहिलाको रियल फेस्टलै हो। कर्णवीरको बेलामा होइन राज दाइले चलाएको फेस्टलमा चलाउन पाएँ, तर यो फेस्टल मैले ल्याएको थिएँ त्यो बेला पनि, मैले बिरगन्जबाट ल्याएको थिएँ यो फेस्टल, मैले रामजनक हाम्रो राम गुरु र जनक गुरुलाई मैले दिएको थिएँ यो फेस्टल, अनि उहाँहरूले हाम्रो राजु किनारलाई दिनुभएछ, त्यो फेस्टल घुमी फेरि मगै आइपुग्यो। भनेपछि यो एउटा प्रपर्टी हो होइन, यो प्रपर्टी सुटिङको लागि चाहिने आवश्यक वस्तु हो। पहिला के हुन्थ्यो भने होइन, हामीले यहाँ एउटा फलाम फिट गरेर हेर्नु देख्नुभयो, पहिला हामी यहाँ बारुद फिट गर्थ्यौँ, अनि हामी यहाँ कक हानेपछि यहाँ बारुद पड्किन्थ्यो कि। अहिले पो डिजिटलको बेलामा यति यो ताकते पुग्छ, त्यो बेला यहाँ पड्किनै पर्थ्यो कि। एक्सिडेन्ट चाहिँ कुनै भएको छैन दाइ? छैन एक्सिडेन्ट भएको छैन। यो कुराकानी गरेर हामी कर्णवीरको कुरा गर्नु, तपाईँको कर्णवीरको तपाईँ एकदमै स्पष्ट बोल्ने मान्छे, कर्णवीर चाहिँ मैले त्यहाँ प्लट चोरेको हो भनेर एउटा इन्टरभ्यू पनि आइसकेको छ दाइ रजन प्लटमा। भनेपछि गोबर गणेश पनि चोरेको छ कि के छ? गोबर गणेशमा चोरेको छैन, कर्णवीर चोरेको थियो हो, मैले भनेको छु प्यार त होनाइ था दिले के मान्दा नै, अनि त्यो दुले राजा दाग द फायर चारवटा फिल्मको प्लटहरू मैले चोरेको थिएँ। त्यो बेला मेरो फिल्ममा लेखकको नाममा मेरो नाम आउँदैन थियो, पहिला पहिला मैले धेरैलाई लेखक बनाएको छु नि, अरू एक नाम राखेर
लेखिदिए म लेखिदिएँ नाम धेरै आउँथ्यो कि अलिक चर्चित लेखकहरू हुन् मैले आफैले नाम राख्न थालेको कहिले लेखिरहेको छु धुम पछि होला थाहा छ मलाई धुम वान धुम वान पछि मैले नाम राख्न थालेँ पहिला पछि म लेखिदिन्थेँ लगभग मैले 200-300 भन्दा बढी फिल्म लेखेको छु नेपाली फिल्म लेखा तपाईँको नामै छैन लेखा त के भन्नु चोर्या भन्नु तर चोर्न बन्द गर्न बन्द गर्नुपर्छ होइन नकल गर्नु अकल चाहिन्छ नि त त्यसले चोरेको हुन्छ कि डकैती गरेको हुन्छ होइन चोर्ने डकैती गर्नु अलिक फरक म डकैती भन्दिनँ किनभने एउटा हाम्रो स्कुलिङ के हो भने अब हामी फिल्म लाइन आउने बेलामा हामीलाई सिकाउने ठाउँ कहाँ थियो त कहीँ पनि थिएन न एक्टिङमा न फाइटमा न डान्समा न कथा प्रकथा संवादमा त्यो त झन् छँदै थिएन हामीले कहाँबाट सिक्यौँ हिन्दी फिल्म हेरेर के अनि अलिअलि प्रभाव पर्थ्यो कि अनि पछि मैले जब मन भन्ने फिल्ममा म आफू एज अ हिरो आएँ त्यो बेला पनि लेखक अर्कै हुनुहुन्थ्यो अनि म लगभग 6 महिनासम्म हामीले होइन त्यो स्टोरी मलाई छिटै बुझेन कि लास्टमा म आफै लेखेँ मन भन्ने जुन आजभन्दा 20 वर्ष अगाडि भनेको फिल्म मन होइन मन भन्ने फिल्म अहिले हेर्दा राम्रो लाग्छ कि त्यसपछि मलाई त्यो मेरो आफ्नो जिन्दगीको सत्य घटनामा आधारित फिल्म थियो मन अधिकांश विशुद्ध पास गर्नु भएको थियो अनि त्यसपछि होइन मैले सोचेँ मन भने मैले यसले मन लेख्न सक्दो रहेछु अनि कर्णवीर पनि लेखेँ त्यसपछि राजु राजाराम लेखेँ बारुद लेखेँ धुम लेखेँ होइन लेख्ने यस्तै त रहेछ भन्नुभयो किन मलाई सिकाउने मान्छे कोही थिएन नि त अनि त्यो कारणले कति फिल्ममा हिन्दी फिल्मको अथवा इङ्ग्लिस फिल्मको कहीँ कहीँ सिन मिल्थ्यो होला म मिल्दैन भन्दिनँ छोरा हो अनि यो गोबर गणेश कसको लेखन हो यसमा 2-4 जना हुन्छ के अरे हाम्रो भुवन कटुवाल अनि कल्याण अधिकारी उनीहरूको टिमले लेख्नु भएको छ होइन अनि अलिअलि पछि रिफाइन्ड मैले पनि गरेको छु हामी सबै छौँ तपाईँ एकदमै इनर्जेटिक देखिनु भएको छ होइन अहिलेसम्म यतिसम्म इनर्जेटिकै हुनुहुन्छ तर एउटा कुरा चाहिँ तपाईँले बिहान एउटा स्टाटस लेख्नुभयो डिलिट गर्नुभयो खास कुरो के हो त्यो कुल खानदानको बस्नेत खानदानको कुरो आइरहेछ त्यहाँनिर दाजुभाइको कुरो आइरहेछ यो के सुभित बस्नेतसँग जय किसन बस्नेतको वार परेको हो के हो दाजुभाइको होइन त्यो कुल खानदान मैले त्यो हटाइदिएँ मैले अहिले होइन किनभने मैले त्यो स्टाटस हालेपछि धेरैले फोन गर्नुभयो अनि एउटा बोरामा कुनै एउटा आलु कुहियो भने अरूले कुहो हुन्छ नि त त्यो कारणले मैले हालिदिएँ अनि त्यसपछि त्यहाँ धेरैले फोन गर्नुभयो कि मलाई सुभित दाले पनि फोन गर्नुभयो अनि के हो के भने सबै दस मेरो झडा नि पऱ्यो है फोनमा भरे भर घर आइज कान्छ भन्नुभयो होला म डराउँदिनँ फेरि एउटा कुरो के थियो भने एउटा यो बारेमा होइन आजभोलिमा एउटा रिपोर्ट आउँदैछ मोबाइल टिभी हेर्नु होला मोबाइल टिभी हेर्नु होला अनि सबै आउँछ म तपाईँलाई पनि दिउँला त्यो मसँग होइन केही प्रमाणहरू छ कि कल रेकर्ड अथवा टेक्स्ट म्यासेजहरू होइन मलाई होइन केही मान्छे नेपालको ठुल्ठुला व्यक्तिहरूको नाम लिएर मलाई लगातार 2 महिना भइसक्यो धम्किआइरहेको छ के अरे होइन म यस्तो धम्किसँग डराउँदिनँ त्यही पनि अलिकति मेन्टल टर्चर हुँदो रहेछ कि अनि त्यो भइरहेको थियो होइन लास्टमा आएर मैले पत्ता लगाउँदै गएँ लास्टमा आएर होइन त्यो जसले मलाई धम्की हानिरहेको छ नि त्यो मान्छे उजाल्ने मान्छे होइन मैले चिने मान्छे रहेछ कि त्यो मान्छे कुल खानदानमा थियो कि तपाईँ भित्रको टिमले गद्दार गरिरहेको छ मेरो भाइ मैले त निकालिदिएको त्यसलाई मैले धुम 3 हिरो न मरन बसी मैले निकालिदिएको तिनीहरूलाई होइन सुविधाले अहिले पनि राखिरहनु भएको छ सुविधाको मेरो डिस्टर्ब भएर कारण त्यही हो त्यो मान्छेले किन राख्छस् त भने मैले सोधेँ मैले होइन म अनि फिल्ममा काम गर्ने कसले त अरू मान्छेले लिएर भने मैले तर मैले होइन जे पनि दाइ हो होइन दाइले भने मैले माने मैले त्यो स्ट्याटस हटाएँ अहिले बेलुका आउँदैछ अहिले जस्तै होइन मेरो मोबाइल टिभी अथवा अनलाइन बाना टिभीको मान्छेहरू रिसर्च गर्दैछन् अहिले पनि होइन म यहाँ सुटिङमा छु उनीहरू रिसर्च गर्दैछ लगभग मलाई आधी कुरा आइसक्यो मलाई मोबाइलमा अनि अब म यहाँबाट फर्केपछि होइन त्यो कुरा फुल फाइनल कुरा भएपछि होइन त्यो मान्छे को हो के हो होइन ठुल्ठुलो मान्छे छ के त्यसमा ठुल्ठुलो मान्छेको नाम लिएर मलाई धमकाइरहेको छ त्यो मान्छेहरूको नाम उनीहरूको नै बदनाम हो नि त मैले लोकल नाम लिनु भएको छ उहाँले त्यही म पत्ता लगाउन अलिक जाँदैछु त्यहाँ सुनिक सिधेर होइन उदाहरणको लागि अब को भन्नु अब सबैको उनीहरूले नाम ल्याएको छ यहाँको नेतादेखि लिएर अभिनेतादेखि लिएर सबैको नाम ल्याएको छ चितवनको मान्छे हो होइन त्यो मान्छेको नाम जय हो मेरो नाम चाहिँ जय छ सम्धि मित मित होइन कहाँ मेरो सम्धि जस्तो कहाँ हुन्छ जयसँग म्याच गर्नलाई अलिकति गाह्रै हुन्छ त्यो मान्छेहरूलाई होइन
अनि त्यसो थर पनि मलाई थाहा छ, कहिले गुप्ता भन्छ, कहिले पाण्डे भन्छ, कहिले काफ्ले भन्छ होइन। उसको फेसबुकमा पहिलादेखि हेर्नु भने त्यहाँबाट नि थाहा हुन्छ। यो ठुलो कुरो छ, यो आउँछ म तपाईँलाई भन्छु, किनभने आज म यो सुटिङ सिधा मलाई त्यही बेला चाँडो सिधा भनिरहेको छु मैले यहाँ, कारण कि एकदम प्रेसरमा हुनुहुन्छ होइन। छैन, म यस्तो मान्छेको लागि प्रेसर लिन्न, प्रेसर म यही फिल्मको लागि थिएँ, गोबर गणेशको लागि, कि मेरो कारणले सुटिङ नरोकियोस्। र अघि नै बिहान मलाई यहाँ 8 बजी बोलाउनु भएको थियो होइन, 8 बजी म आउन सकिनँ किनभने मेरो यही बारेमा ऊ भइरहेको थियो, 1-2 घन्टा मात्रै ढिला भयो कि, लगभग 9 बजीतिर आइपुगेँ, अन्त अरू कलाकार भन्दा चाँडै आउँछु। ओके, ठिक छ ठिक छ। दाइको दाइको सुट पनि रेडी भइसकेको छ, अर्को सर्ट पनि रेडी भइसकेको छ। दाइ, मैले तपाईँलाई अन्तिम प्रश्न सोध्छु, जस्तै कि बलिउडमा अहिले एउटा चर्चा भइरहेको छ ड्रग्सको, नेपाली सिनेमामा ड्रग्स कतिको प्रयोगकर्ताहरू छन् अथवा त्यो प्रयोग गर्छ गर्दैनन् नेपाली कलाकारहरूले? ड्रग्स केको बारेमा हुन्छ, ड्रग्स भन्ने कुरो हुन्छ, खानेकुराहरू हुन्छ नि ड्रग्स, अब ड्रग्समा के जतिमा रक्सी हुन्छ होइन, केमिकलको रूपमा गाजा सुनि कुरो हुन्छ, त्यो गलत कुरो। नेपाली कलाकारहरू त्यतिको छ कि छैन, त्यस्तो छ जस्तो लाग्छ होला, धेरैले खान्छ त्यसको विषयमा बहस हुन्छ कि हुँदैन? म चाहिँ खाँदैन है, भेन म कहिले खाँदैन। तपाईँ खानुहुन्न? तपाईँ पिउनु मात्रै हुन्छ कि? पानी पिउँछु, तर त्यो जुन त्यो ड्रग्सहरू चाहिँ नै खानुहुन्न कि। आजकल के अरे गाँजा पनि लिगल गर्नुपर्छ भन्ने कुरा आइरहेको छ, अब खै के हो थाहा छैन मलाई होइन, तर खानुहुन्न त। जस गोबर गणेशको कति प्रतिशत काम छ कि? होला कति 40% सिद्धि होला है, 40-50% सिद्धि। र यो एकदमै चाँडो रिलिज होस् र सम्भवतः यो कहाँ हुने भन्ने कुरो छ, कहाँ खुलाएन, मैले काम गरिहालौँ, मैले प्रड्युसरलाई भनेको थिएँ होइन, फिल्म त बनाउनु भयो चलाउने कहाँ हुन्छ भनेको थिएँ मैले, अनि खोल्छ होला दाइ, त्यो पोजिटिभ थिङ्क पनि राम्रै हुन्छ होइन, ठिक छ अब चलाउँछ भने म नि खेलिदिन्छु। जस्तै म एकजनालाई खेल्दाखेरि होइन 50-60 मान्छे रोजगार त पायो नि त होइन, एउटा कुरो होइन, यो प्रत्यक्षमा देखिने 50-60 हो, यदि हल खोल्यो भने हलको काउन्टरमा बस्ने मान्छे, टिकट काट्ने मान्छे, टर्च देखाउने मान्छे, फिल्म चलिदियो भने ब्ल्याकमा टिकट बेच्ने मान्छे, सबले रोजगार पायो नि त। यहाँ अचल के भएर चाहिँ कोरोना आएपछि म चाहिँ के भन्छु भने रोगसँग डराएर मर्नुभन्दा होइन, खुट्टा छोडिदिएर रोगसँग लडेर होइन मर्नु राम्रो कि, त्यो भन्छु म होइन, भोमै मर्नु राम्रो होइन नि त। किन म जस्तै मैले योभन्दा अगाडि पनि लोभी पापी भन्ने फिल्म गरेँ, त्यो पनि मलाई धेरैले प्रश्न उठाए, तपाईँ यो कोरोनाको बेला किन खेलायो भनेर, जस्तो अहिले यसमा नै भन्छन् मलाई के अरे गोबर गणेशमा किन खेलायो भनेर। अनि एउटा कुरो होइन, मेरो बानी के छैन भने होइन, म खाना बाँड्दैछु, म यो गर्दैछु भनेर होइन, हजारौँ लाखौँ मान्छे त पैसा उठाएर 10,000 सहयोग गरी मान्छे म होइन, अर्काको पैसा चाहिँ लिएर अनि समाजसेवी बन्ने छ नि, नेपालमा छ नि, अहिले धेरै छन् थाहा छ नि होइन, सबै थाहा छ, नाम लिन मिल्दैन होइन, तर एउटा कुरा छ नि, तर मैले कोरोना सुरुमा 14-11 गते जब लकडाउन भएको थियो त्यो मैले गरेको थिएँ, मैले 47 दिनसम्म 217 मान्छेलाई खाने बस्ने व्यवस्था के अरे यहाँ गाउँको त्यो होटेलमा अलिक गएर सोद्धा नि हुन्छ के होटल त सुरेश गरेको थिएँ, तर त्यो एकदम बेकार हो क्या, बेकार रहेछ। एउटा कुरो होइन, मान्छेलाई दिने बानी भएपछि होइन माग्ने बानी हुन्छ क्या, तपाईँले तपाईँको भनाइको अर्थ चाहिँ माछा मारेर नदिनुहोस्, माछा मार्न सिकाउनुहोस् होइन, ताकि अरू बेला पनि उसले सजिलै माछा मारेर खाओस्। अरूसँग मानि जस्तै होइन, म पनि अहिले यो गोबर गणेश सुटिङ हुनुभन्दा अगाडि हिजो एउटा इन्टरभ्यू आएको छ तिमीलाई थाहा रहेछ, एउटा ब्याङ्कको बारेमा इन्टरभ्यू थियो, त्यो ब्याङ्कले नै त्यो मलाई इन्टरभ्यू लिने मान्छेलाई के अरे प्रेस काउन्सिलमा मुद्दा हाल्यो अरे, कारण यही बारेमा थियो, यस्तै भने मतलब होइन मुद्दा हाल्यो अरे होइन, म त्यो पनि अहिले गएर यहाँ सुटिङ सिधै म हेर्न जाँदैछु, कारण के पनि थिएन म किनभने बिचमा आएर होइन यो पछिको लकडाउनमा म पनि फसेँ कि, म चाहिँ 1 रुपियाँ थिएन, अनि जहिलेसम्म बस्ने त कसैलाई मैले भात खान पाइनँ भनेर माग्न जाँदा मलाई कस्तो हुन्थ्यो होला, त मैले के अरे म घरै बन्दै राख्न लागेँ कि आफ्नो घर, तपाईँले घर बन्दै राख्नु भयो, त्यही भन्दैछु, त्यो बारेमा इन्टरभ्यू आएको थियो हिजो होइन, अनलाइन पाना टिभीमा, त्यहाँ म आफै काम पनि गर्छु, अनि त्यो अनलाइन पाना टिभीलाई अहिले के अरे होइन इन्भेस्टमेन्ट ब्याङ्क र एनआइसी एसिआई ब्याङ्कले मुद्दा हालेर भन्ने सुनिरहेको छु होइन, क्यामेरा आएको छ होइन, उहाँलाई भन्छ, उहाँले के भन्नु के भन्नु पऱ्यो भने होइन, जय किसान बस्ने भन्ने चाहिँ हामीले कारोबारै गराएन भनेर कि, जय किसान बस्ने जाने मै हो, मेरो नागरिकता नाम अर्कै छ कि,
उहाँले त्यो झुकिनु भएको रहेछ होइन. त्यहाँको नाम के भनिदिनु न, टेक मानसिङ बस्नेत छ. हाम्रो त्यो के भन्छ, मेरो छोरोको नाम चाहिँ प्रवीण मानसिङ बस्नेत छ. सलनको नाम सलन मानसिङ बस्नेत हो होइन. हाम्रो बाउ मेरो बुवाको नाम कर्ण मानसिङ बस्नेत. हाम्रो मानसिङ आउँथ्यो कि. अनि त्यो पछि यो नाम जयकिशन चाहिँ म आफैले राखेको कि. रसिक दाई हुनुहुन्छ, अब यहाँ सेट पनि रेडी भइसकेको कारण तपाईँसँग धेरै कुराकानी गर्न मन थियो. मन हुँदा हुँदै पनि अलिक कुरा छुट्याउनु पऱ्यो. दाईको यो सुटिङ एकदम सफल रहोस्, हाम्रो यही कामना छ. तपाईँसँग बसेर भला कसरी छोटो मिठो कुराकानी गर्न पाएँ. तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दाई. धन्यवाद.